नमस्कार दर्शक बिन्दुहरू तपाईँलाई स्वागत छ लेक्साई टिभीमा आज हामीले तपाईँमा प्रस्तुत गर्न लागेको विषय छ अन्तर्जातीय विवाहको अन्तर्जातीय विवाह गर्ने यी कलाकार छोडीहरू जो चर्चित कलाकार हुन् जो जात व्यवस्थासँग यसरी जुधेका थिए हामीले पछिल्लो समय रुकुम घटनालाई देखेर यो भिडियो तयार पारेका हौँ हाम्रो कलाकारको लिस्टमा को, को हुनुहुन्छ त अन्तर्जातीय विवाहलाई सजिलै अगाल्ने र यस्तो जात प्रथाको अन्त्य गर्ने विशेष गरी यस भिडियोमा हामीले उक्त रिपोर्टबारे तपाईँमाझ प्रस्तुत गर्दैछौँ यो भिडियो अन्त्यसम्म हेरेर तपाईँलाई मनपर्ने जोडी र तपाईँको फेभरेट कपालको बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ सुरु गरौँ हिन्दू विश्वासमा आधारित समाजले अहिले पनि दलित र गैर दलितको प्रेम र विवाहलाई वर्जित जस्तै ठान्दछ जेठ दस गते रुकुम पश्चिम चौरजहारी आठ सोती गाउँमा घटेको घटना यसकै पछिल्लो उदाहरण हो जाजरकोट भेरी नगरपालिका चार राणा गाउँका नवराज विक पश्चिम रुकुमकी आफ्नी प्रेमिकालाई लिन पुग्दा जसरी गाउँलेहरूले खेदी खेदी ढुङ्गा मुढा गरेर उनी र उनका साथीहरूको हत्या गरे यस्तो अमानवीय घटनाको जति निन्दा र भत्सना गरे पनि पुग्दैन यही कारण सहित उनका चार साथीले ज्यान गुमाइसके अझै एकजना भेरीमा फेला परेका छन् उनको सहित अहिले छजनाले ज्यान गुमाएका छन् जातकै कारण मान्छेहरू कतिसम्म कुरो र हिंस्रक हुन्छन् र हुन सक्छन् यी घटनाहरू नै त्यसको साक्षी हुन् तर हाम्रो समाज त्यस्तो जातीय दमन र अमानवीय घटनाको मात्रै साक्षी छैन हामी कहाँ जातवात र छुवाछुतको गलत परम्परा तोड्न तयार हुने र सफल हुने स्वयौँ जोडीहरू पनि छन् नेपाली कला जगत पनि त्यसको एउटा जल्दो बल्दो उदाहरण हो आज हामीले प्रस्तुत गर्नेछौँ अन्तर्जातीय विवाह गर्ने र विशेष गरी यस खण्डमा दलितसहित अन्य जातिहरू पनि पढ्नु भएको छ हामीले तपाईँमाझ प्रस्तुत गर्न लागिरहेका छौँ यस भिडियो रिपोर्टमा आजको यो भिडियो एकदमै महत्त्वपूर्ण छ त्यसैले तपाईँले यो भिडियो जतिसक्दो सेयर गर्न सक्नुहुन्छ नम्बर एकमा छिन् अभिनेत्री लक्ष्मी बरदेवा र अभिनेता जीवन भट्टराईको जोडी अभिनेत्री लक्ष्मी बरदेवा र अभिनेता जीवन भट्टराईले समाजको नियम मानेको भए पक्कै विवाह गर्ने थिएनन् उनीहरूको प्रेम अगाडि जात प्रथा कमजोर ठहरियो दुई हजार चौहत्तरको फागुनमा हेटोडाको ब्राह्मण परिवारका भट्टराईले रामेछापकी दलित परिवारकी बरदेवासँग आफ्नो चार वर्षदेखिको प्रेम सम्बन्धलाई बिहेमा परिणत गरे रुकुमको बर्बर घटनाले अहिले यो जोडी आफूहरू स्तब्ध भएको बताएका छन् म त सुत्नै सकिरहेको छैन घटना सम्झिएर निशब्द छु लक्ष्मीले भनिन् यो घटना देख्दा त जीवनले ठुलै हिम्मत र क्रान्ति गरेर मलाई बिहे गरे जस्तो महसुस भइरहेको छ नत्र यहाँ त दलितले गैर दलितसँग प्रेम गर्दाको परिणाम हत्या हुँदो रहेछ एक्काइसौँ शताब्दी भन्या छ मानिस सर्वश्रेष्ठ भन्या छ तर मान्छेले मान्छेलाई मान्छेकै ओहदा दिइरहेको छैन यसलाई के भनौँ भन्नलाई शब्द पनि छैन धेरैलाई थाहा छैन लक्ष्मी र जीवनको प्रेमलाई पनि यो समाजको गलत परम्पराले रोक्न खोजेकै हो तर उनीहरूको सासका अघि कसैको केही लागेन जीवनको परिवारमा अझै लक्ष्मीलाई बुहारी स्वीकारिएको अवस्था छैन तर दुवै आशावादी सुनिन्छन् बाआमा न हो एक दिन त पक्कै पग्लिने हुन्छ नि भनेर आश गरेका छन् यो जोडीको प्रेम मण्डला थिएटरबाटै फक्रिएको हो दुबईले एकअर्कालाई पहिलोपल्ट एन्टेना फाउन्डेसनमा रेडियो नाटक गर्दा देखेका थिए तर उनीहरूबीच अफेयर सुरुवात मण्डला थिएटरबाटै भयो उनीहरूलाई लाग्छ मण्डला थिएटर नभएको भए हामी एक हुँदैनथ्यौँ मण्डलामा लक्ष्मी जीवनभन्दा एक वर्ष सिनियर थिइन् आफ्नो सानैदेखिको अभिनय रहर मेटाउन दुबई यो थिएटरमा आइपुगेका थिए दुवैले युमा र उपियाको निबन्धमा नाटकमा सँगै काम पनि गरे हामीले कहिले एकअर्कालाई यु त भनेनौँ तर साझा नाटक सकिएपछि उ सधैँ मलाई घर पुऱ्याइदिन्थ्यो लक्ष्मीले सम्झिन् त्यसपछि त थाहै नदे झन्झन नजिक भयौँ एकअर्काको लत भयौँ सायद एक हुनु जुरिया रहेछ बरदेवा र भट्टराई दुवैतिरका परिवारलाई मनाएर हाँसी खुसी बिहे गर्न चाहन्थे त्यसको लागि त लक्ष्मीको परिवार त सहजै मान्यौँ तर जीवनको परिवारलाई फकाउँदै फकाउँदै चार वर्ष बित्यो जति गरे पनि परिवार सहमतिमा नआएपछि एकपल्ट त लक्ष्मी सम्बन्ध तोड्ने निर्णयमा पुगेकी थिइन् तर जीवनको अथा प्रेम अडान र साथले यसो हुन दिएन अन्त जीवनको परिवारले नमाने पनि दुवैले बिहे गरी छाडे बिहे यता लक्ष्मी मात्रै होइन जीवन स्वयं अहिले उनको घर गएका छैनन् एकपल्ट बिहे दर्ता बनाउन गाउँ गएका थिए तर घर नपुगी फर्के हुने चाडपर्वमा पनि गाउँ गएनन् यति मनाए लक्ष्मी र जीवन दुवैलाई लाग्छ परिवारले नस्वीकार्नुको खास कारण यो समाज नै हो उहाँहरू त यही समाजमै बस्नुपर्छ जहाँ पुरानै मानसिकताका मान्छे अझै धेरै छन् उनी भन्छन् यहाँ त पढे लेखेकै मान्छे जो जातीय विभेद विरुद्ध ओकालत गर्छ उसले पनि कम्तीमा आफ्नो छोराले आफ्नै जातको ल्याइदियोस् भनेर भन्ठान्छ परिवर्तन हुनुपर्छ भन्ने तर आफै परिवर्तन गर्न नचाहने यो कस्तो ढोङ्गी चरित्र हो अहिले रुकुम घटनामा आइरहेका अनेक कर्तुतहरूले लक्ष्मीलाई दुःखी बनाएको छ त्यसैले उनी फेसबुकमै कम झुल्किन थालेकी छिन् घटनाले त दुखी बनाएकी छ तर घटनाप्रति मान्छेहरूले प्रस्तुत गरिरहेका घिनलाग्दो तर्कहरूले झन् दुखी बनाइरहेको छ उनी भन्छन् मान्छेहरू केस डाइभर्ट गर्न छन् अचम्म लाग्छ यहाँ मान्छेहरू विभेद गर्छन् तर स्वीकार्नै चाहँदैनन् कतिपय त दलित मर्दा चाहिँ यस्तो हङ्गामा हुने तर दलितसँग बिहे गर्ने गैर दलित मर्दा चाहिँ केही नहुने भन्दै प्रतिक्रिया दिइरहेको पनि देखे यसरी तर्क गर्नेहरूले किन नबुझेको उनीहरू पनि दलितलाई साथ दिएकै कारण मर्नु परेको हो भनेर यस्तो थियो ओहिलेको चर्चित जोडी लक्ष्मी बरदेवा र जीवन भट्टराईको प्रेम कहानी नम्बर दुईमा छन् बहादुर मोक्तान र कुन्ती मोक्तान शिलासँग बिहे गर्नु अघि कुन्तीको थर सुन्दास थियो तर यसैले उनीहरूको सम्बन्धमा फरक पारेन दुई हजार उन्चालिस सालमा सङ्गीतमा करियर बनाउने सपनासहित काठमाडौँ आएको यो जोडी यतै बिहेमा बाँधियो दार्जिलिङमा गुरु जेसे राईसँग सङ्गीत सिक्ने क्रममा यो जोडी प्रेममा परेको थियो काठमाडौँ आएपछि यो जोडीले खुबै मेहनत र सङ्घर्ष गर्यो शिलाले सङ्गीत भरे कुन्तीले गीत गाइन् दुवैले नाम कमाए चर्चा कमाए यतै घर बनाए र सन्तान जन्माए अन्तर्जातीय बिहे गरेकै कारण आफूहरूले ठुलो समस्याको सामना गर्नु नपरेको बताउँछिन् कुन्ती रुकुममा जे भयो त्यो एकदमै नराम्रो भयो यस्तो हुने हुँदैन उनले भनिन् यो घटनाले स्पष्ट पार्छ हाम्रो समाज अझै शिक्षित हुन बाँकी रहेछ आज सम्झदा खुसी लाग्छ धन्न हामीलाई त्यस्तो समस्या भएन भनेर नम्बर तिनमा छिन् ओहिलेकी चर्चित गायिका शान्तिश्री परियार र नारायण भुजेल बोलोमया गलबन्दी लगायत थुप्रै लोकप्रिय गीत गायकी लोकधेरी गायिका शान्तिश्री परियारले पनि आजभन्दा नौ वर्षअघि अन्तर्जातीय विवाह गरेकी हुन् रोल्पाको विकट ठाउँमा जन्मिएकी शान्ति करिब बाह्र वर्षअघि सङ्गीतमा सङ्घर्ष गर्न काठमाडौँ आएकी थिइन् त्यति बेला काठमाडौँ थापाथली स्थित एक रेस्टुरेन्टमा कार्यरत धादिङका नारायण भुजेलसँग उनको माया बस्यो जति बेला उनी दोहोरी साँझमा गीत गाउँथिन् सङ्घर्षको चरम बिन्दुबाट गुज्रिरहेकी थिइन् शान्तिश्री परियार त्यति बेला भुजेलले उनको खुब साथ दिएका थिए र प्रेम पनि उत्तिकै गर्थे हामीले सफल वैवाहिक जीवन बिताइरहेका छौँ शान्ति खुसी सुनिन्छन् हामी एकअर्कालाई अथा प्रेम गर्थ्यौँ अहिले पनि गर्छौँ र सधैँ गरिरहन्छौँ जेठ दश गतेको रुकुम घटना सुनेर शान्तिको रगत उम्लिएको छ गैर दलितलाई प्रेम गरेकै कारण आज पनि मान्छे मारिनु परेको छ यो देशमा यो जतिको लज्जास्पद कुरा अरू के हुन सक्छ शान्ति आक्रोशको भावमा भन्छन् घटना सुनेर म एकदमै दुखी र लज्जित छु जसले ती नवराज विश्वकर्माहरूको हत्या गरे उनीहरूसँग मानवता अलिकति पनि रहेनछ शान्तिले थप प्रश्न गरिन् दलितले माया गर्यो भनेर ज्यानै लिइदिने अझै हामी आधुनिक भनिने समाजमा छौँ शान्तिले नारायणसँग बिहे गरिन् त्यति बेला नारायणका बुबा आमा बितिसकेका थिए त्यसैले नारायणजीलाई आफ्नो जीवनको निर्णय आफै गर्न सहज भयो छरछिमेक र आफन्तबाट थोरबहुत जातका कुरा नआएका होइनन् आए तर ती मान्छेहरू पनि आज मसँग खुसी छन् उनी भन्छन् रुकुमको घटना सम्झँदा लाग्छ म त धेरै भाग्यमानी रहेछु अन्तर्जातीय बिहे गरेर पनि संसारको सबैभन्दा खुसी मै रहेछु भन्ने लागिरहेछ एउटा दलितले गहिरो दलितसँग बिहे गर्न पाएकै कारण कहिलेसम्म भाग्यमानी र क्रान्तिकारी महसुस गरिरहनु पर्ने हो यो प्रश्नले भने शान्तिलाई सधैँ हिर्काइरहन्छ त्यति बेला परिवर्तन नभएका मान्छेहरू आज पनि परिवर्तन हुन सकेका छैनन् उनी चिन्ता गर्छिन् मान्छे चाहे अमेरिका या क्यानाडामा वर्षो बसेर आएको किन नहोस् उसको चेतना र मानसिकतामा परिवर्तन नभएसम्म केही हुँदैन यहाँ कोही दलित मारियो भने मान्छे मारिएको ठानिँदैन अहिले पनि धेरैजनाले एउटा मान्छेलाई मारिएको भन्ने ठानिरहेका छैनन् बरु कामे दमाईलाई मारेको भन्ने ठानिरहेका छन् नम्बर चारमा छन् गायक कुमार राई र रिना शाही गायक कुमार हाम्रो समाजमा धन सम्पत्ति भन्दा पनि जात ठुलो पर्खाल बनेर बसिरहेको बताउँछन् भारत र नेपाल बिचको पर्खाल त्यति ठुलो छैन जति हाम्रो देशमा जातको पर्खाल छ उनी भन्छन् सानो जात भएर ठुलो जातलाई आँट्ने भन्ने इगो हामी कहाँ सबैभन्दा ठुलो समस्या हो रुकुमको घटनामा पनि त्यही मनोविज्ञानको परिणाम देखिन्छ अचम्म लाग्छ ती मानसिक रोगीहरूसँग जसले जातीय भेदभाव गरिरहेका छन् सधैँ सोध्न मन लाग्छ मृत्यु त एक दिन निश्चित छ तै पनि किन हेप्छु यसरी किन सधैँ दलितलाई नोकरकै व्यवहार गर्न चाहन्छौँ यसले पनि करिब दुई अघि प्रेमपछि रिना साईसँग अन्तर्जातीय बिहे गरेका हुन् रिना अहिले सुन्चादी पसल चलाउँछिन् यसको सरकारी प्रमाणपत्रको नाम सुरेश कुमार नेपाल परियार हो तर दर्शक र श्रोतामाझ उनी यस कुमारबाट नामबाटै बहुत परिचित छन् म आफूलाई मान्छेका रूपमा चिनाउन चाहन्छु त्यसैले नामको पछाडि थर राख्न छाडेको हुँ उनी भन्छन् यस गीत सङ्गीतमा दलित चेतना प्रचार प्रसार गर्ने गायकका रूपमा पनि चिनिन्छन् उनका प्राय सिर्जनाहरू छुवाछुत विरुद्ध छन् दलितका पक्षमा छन् चाहे ती म आफ्नै आँगनमा इनार बनाउँछु मैले छोएको पानी चल्दैन आदि गीत हुन् या बाटोमुनिको फुल फिल्मलाई नै हेर्नुपर्छ यसको अन्तर्जातीय विवाह भने सहजै भएको थियो जातकै कारण उनीभन्दा पनि बढी सङ्घर्ष उनका आमा बुबाले गरेका छन् उनका बुबा ब्राह्मण अर्थात् नेपाल थर्का हुन् भने आमा परियार अर्थात् दलित समुदाय कि अहिले त यस्तो अवस्था छ भने त्यति बेला कति भया भय थियो होला उनी भन्छन् दलसँग बिहे गरेकै कारण मेरो बुबाले त्यति बेला जनै फालेर गाउँ काभ्रे छाड्नु भएको थियो त्यहाँबाट उहाँहरू सरलाई जानुभयो म त्यहीँ जन्मिएँ त्यसपछि काठमाडौँ आइयो यसका अनुसार त्यतिखेर पण्डितले दलितसँग बिहे गर्यो भने केटाकै के जात तल झारिन्थ्यो त्यसैले होला बुबा ब्राह्मण भए पनि समाजमा यसको परिचय पनि दलितकै रूपमा छ उनी स्वयं भन्छन् मेरो सिर्जनाले पनि त्यस्तै परिचय दिन्छ त्यसो त उनलाई नागरिकता बनाउने क्रममा परियार हटाएर नेपाल मात्रै राख्दा छोटो हुने सुझाव दिएको थियो तर उनले मानेनन् आमासँग नजिक थिए त्यसैले लामो हुने भए बरु परिवार मात्रै राखौँ भनेका थिए त्यसमा पनि विवाद भयो त्यसैले अन्तिममा बुबा र आमाको दुबैको थर राखियो यसले भनेका छन् सङ्गीत क्षेत्रमा आएपछि भने उनले आफूलाई एसकुमार भनेर चिनाउन ना थाले नामको पछि थर नलेखेकै आधारमा दलित भनिदिने वा थर लुकाएको भनेर आक्षेप लगाउने जमात पनि समाजमा छ यसकुमारलाई पनि धेरैले त्यसै भन्थे जसले जुन रूपमा मलाई हेर्न चाहन्छ चा, त्यसरी नै हेरोस् म त मान्छे नै हुँ त्यसैले मेरो नाम यस कुमार मातृ राखे म मा चाहन्छु पहिला मलाई मा मान्छेका रूपमा चिन त्यसपछि अरू उनले भनेका छन् यस्ता थिए नेपालका चर्चित चार कलाकारको जोडी जसले अन्तर्जातीय प्रेम विवाह गरे आज हामीले रुकुमको घटनालाई आधारित मानेर यहाँ दलितसँग विवाह गर्ने अन्तर्जातीय विवाहको भिडियो रिपोर्ट तयार पारेका हौँ जुन भिडियो रिपोर्ट अनिल यादवले लेखेको समाचारबाट हामीले यहाँ साभार गरेका हौँ तपाईँले यस विषयमा के भन्न चाहनुहुन्छ र जो यसरी जातसँग लडेका थिए र आफ्नो प्रेमलाई सफल पारे यी जोडीलाई तपाईँले कसरी लिनुहुन्छ र यहाँ देखाइएका जोडीमध्ये तपाईँको सबैभन्दा मनपर्ने जोडी कुन हो र अहिले पनि नेपाली समाजमा दलित र गैर दलित भने हेप्ने चलनलाई कसरी हामीले निर्मूल पार्न सक्छौँ त तपाईँले कमेन्ट बक्समा एक कमेन्ट गर्नुहोला र यसरी साहसी बनेर समाजको विरुद्ध गएर जातपातको कुरै नमानी विवाह गर्ने यी कलाकार जोडीको सम्मानको लागि जति सक्दो सेयर गर्न सक्नुहुन्छ र यो भिडियोलाई लाइक पनि गर्न नबिर्सनुहोला